सो गाइज आज चाहिँ एउटा स्याड न्युज छ। त्यो चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ पिसी बिग्रिसकेको छ। यस तपाईँले सही सुनिरहनुहुन्छ। त्यसकारण चाहिँ गाइज मसँग चाहिँ दुईटा चोइसहरू छ। त्यो चाहिँ के भन्दा एउटा चाहिँ माइनक्राफ्ट बेडरक गइनको त्यो चाहिँ मोबाइल मात्र छ मसँग, अनि त्यसैले अनि अर्को चाहिँ फ्री फायर हो। अब दुईटा मध्ये कुनको कन्टेन्ट हाल्नु त्यो चाहिँ भन्नुहोस् मलाई हैन, अनि म त्यसको भिडियोहरू हाल्नेछु। सो गाइज छिटो मलाई कमेन्टमा भनिहाल्नुहोस् र म त्यसको कन्टेन्ट बनाउने छु। सो आजको भिडियो चाहिँ यति नै थियो। त्यति बेलासम्म है बाई बाई गाइज, अर्को भिडियोमा भेटौँ।